सरकारले शिक्षामा वर्षेनी 1.5 खर्बभन्दा बढी लगानी गरे पनि रोजगारीसँग जोड्न नसक्दा वर्षेनी 1,10,000 विद्यार्थी उच्च शिक्षाका लागि विदेशिने गरेका छन्। यसलाई रोक्न स्वदेशमै शिक्षासँग रोजगारीका अवसर सुनिश्चित गर्नुपर्नेछ। त्यस्तै विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सुधार र गुणस्तर वृद्धिका लागि ठोस कार्यक्रम अहिलेको टटकारो आवश्यकता हो। नीति र कार्यक्रममा सुरुमा कस्तो खालको चाहिँ जनशक्ति तयार गर्ने, कुन तहको जनशक्ति तयार गर्ने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ आउनुपर्छ। त्यस्तो खालको शैक्षिक कार्यक्रमहरू चाहिँ निर्माण गर्ने, कार्यान्वयन गर्ने भन्ने नीति र कार्यक्रम चाहिँ आउनुपर्ने चाहिँ हुन्छ। त्यसै गरी नागरिकको मौलिक अधिकारको रूपमा रहेको उपचार सुविधा अझै पनि सहज छैन। उपचार सर्वसुलभ नहुँदा वर्षेनी 5,00,000 नागरिक गरिबीको रेखामुनि धकेलिनु परेको सरकारकै तथ्याङ्क छ। स्वास्थ्य उपचार सेवा निशुल्क, सहज र सर्वसुलभ बनाउने विषय वर्षेनी नीति तथा कार्यक्रम र बजेटमा घोषणा गर्ने गरिए पनि कार्यान्वयन फितलो हुने गरेका छन्। कतिपय पोहोर साल परार साल आएका कार्यक्रम पनि नराम्रो छैन नि त, तर कार्यान्वयन पक्ष कमजोर छ नि त। त्यो कार्यान्वयन पक्षको कमजोरी किन भयो भन्दाखेरि हाम्रो प्रत्येक वर्षको स्वास्थ्यको रिपोर्टहरू हेऱ्यो भने त्यही कुरा दोहोरिएछ कि यही कारणले अहिले त झन् कोभिडलाई देखाइदियो, केलाई देखाइदियो, त्यसरी हुँदैन नि त। एक्ज्याक्ट कारण थाहा पाएर त्यसलाई निराकरणतर्फ सबै जुट्नु पर्यो नि। अहिले पनि नेपालमा 1,08,00,000 नागरिकसँग उपयुक्त सरसफाइको सुविधा छैन। 35,00,000 नागरिकले आधारभूत खानेपानीको सुविधा पाएका छैनन्। 16% जनसङ्ख्याले खुला रूपमा दिशा गर्ने गरेको सरकारी तथ्याङ्क छ। यसलाई सम्बोधन गर्ने विषय नीति तथा कार्यक्रममा आउनुपर्नेछ। नेपालको जनगणनामा पुरुषको भन्दा महिलाको सङ्ख्या बढी देखिए पनि उनीहरू विभिन्न सूचकाङ्कमा कमजोर छन्। ग्रामीण र पिछडिएका समुदायका महिला शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता क्षेत्रमा अझै पछाडि छन्। लैङ्गिक विभेद र सामाजिक कुरीतिका कारण पनि उनीहरू अगाडि बढ्न सकेका छैनन्। गरिबीको रेखामुनि अथवा गरिबीको रेखामुनि आसपास रहेको व्यक्तिहरूलाई निजी अस्पताल र निजी विद्यालयमा जाने गरी वातावरण हामी रोक्न सक्यौँ भने त्यस्ता व्यक्तिहरूलाई हामीले शिक्षा स्वास्थ्यमा हुने खर्चकै कारणले गरिबीको रेखामुनि धकेल्ने काम चाहिँ हामी रोक्न सक्छौँ। यसको सल्लागी सरकारले प्रयास गरेको छ र अझै पनि आउने दिनहरूमा चाहिँ होला। सीमान्तकृत र विपन्न समुदायसम्म राज्यका कार्यक्रम नै पुग्न सकेका छैनन्। यसका लागि सबैभन्दा पहिले राजनीतिक पहुँचका आधारमा सरकारी योजना पार्ने प्रवृत्ति हट्नुपर्ने देखिन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता सामाजिक क्षेत्रमा सरकारले छुट्याउने बजेटको हिस्सा पनि बढाउनुपर्नेछ। यसमा हरेक वर्ष सरकारले कुल बजेटको 14% हारिमा बजेट छुट्याइरहेको छ, तर यो लगानी बालुवामा पानी जस्तो भएका कारण प्रतिफल नागरिकले पाइरहेका छैनन्।